साथीहरू मेरो चाहिँ धान फलेछ पाकेछ एकदम राम्रो भएछ। यहाँ हेर्नुहोस् है साथीहरू मेरो धान चाहिँ मैले यो चाहिँ बेलकुटी भन्ने धान लाएको थिएँ। यस्तो राम्रो खालको भइदिएछ। परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु किनभने परमेश्वरले नै बल बुद्धि ताकत शक्ति आशिष सबै यो आकाश पृथ्वी धानको उब्जनी गर्ने यो मौकाहरू सास फेर्ने मौकाहरू सबै थोक परमेश्वरले दिनुभएको। त्यसकारण म सबैभन्दा पहिला परमेश्वरलाई नै धन्यवाद गर्दछु किनभने हामी मान्छे जातिलाई सबैलाई यसरी आशिषको स्रोत आशिषको मूल सबै थोक दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। सबै घाम जुन आकाश पृथ्वी बनाउनु चाहिँ परमेश्वर नै हुनुहुन्छ र आज हाम्रो यसरी यो बेलकुटी धानलाई यसरी आशिषद्वारा उहाँले नै आशिष गर्नुभयो। आमेन।